ओम श्री साईराम। राज्याभिषेकको तयारी। यसबीच केकैका राजकुमार भरतका मामाले दशरथ समक्ष आएर आफ्नो देशबाट आएको धेरै दिन भइसक्यो भन्दै यो बिन्ती गरे। बुवाले मेरो प्रतीक्षा गरिरहनु भएको छ। यो उत्सवमा तिनी उपस्थित हुन सकेका भए तिनी पनि खुसी हुने थिए। तिनलाई भरतको विवाह विषयमा थाहा छैन। तिनको अनुपस्थितिमा आफ्नो नातिको विवाह भएको सुनेर तिनी अवश्य नराम्रो मान्नेछन्। तर यो विषाद भरतलाई अहिले मसँग पठाइदिनु भए केही कम हुनेछ। तिनको सन्तोष औ खुसीको निम्ति केही समारोहहरूको आयोजना गर्न सकिन्छ। दशरथले आफ्नी स्त्रीहरूसँग सल्लाह गरेर भरतलाई बोलाइ पठाए अनि यी आदेश दिए। छोरो, तिम्रा मामा युद्धजित तिमीलाई लिन भनेर आएका छन्। जब तिनले मिथिलाबाट नै तिमीलाई लैजाने अनुमति मागे मैले त्यो मानिन। तिम्रा बाजे तिमीलाई हेर्न साह्रै इच्छुक छन् अरे। यसर्थ तिमी यिनीसँग जान तयार हौ। भरतले भने, बुवा, मसँग शत्रुघ्न पनि गए साह्रै राम्रो हुनेछ। यसर्थ तिनलाई पनि तयार भएर जान प्रस्तुत हुने आज्ञा दियो। यसरी दुवैजना आफ्नी स्त्रीहरू लिएर गिरिब्रजको नगरीतर्फ प्रस्थान भए। आफूभन्दा ठूलाको सम्मान राख्न भरत आफ्नी स्त्री सहित अयोध्या छोड्न तयार गर्न थाले। तिनले कुनै बाधा दिएनन्, न विरोधमा कुनै तर्क नै गरे। भरत सर्वोच्च विवेकका धनी थिए। यसबाहेक तिनी आफ्ना इन्द्रिय औ इच्छाहरू स्वयंका पनि मालिक थिए। भरत औ शत्रुघ्न आफ्नी स्त्रीहरूसित सहर्ष यात्रा गरी अन्तमा गिरिब्रजको नगरीमा पुगे। बाजे तिनीहरूलाई हेर्न औ प्यार गर्न उद्विग्न भएका थिए। तिनलाई औ शत्रुघ्नलाई अंगालो हाल्न हतारिँदै गए अनि तिनीहरूलाई आफ्नो छेउमा राखेर तिनीहरूको स्वास्थ्य तथा अयोध्यावासीहरूको कुशल मंगलबारे सोधपुछ गरे। लामो यात्राले गर्दा तिनीहरू थकित देखिन्छन् औ तिनीहरूले आराम गर्नुपर्छ भनेर जोड लाउँदै तिनीहरूको निम्ति प्रबन्ध गरिएको वासस्थानतर्फ लागे। त्यसबेलादेखि नै तिनले तिनीहरूलाई आफ्ना छोराछोरीहरू भन्दा पनि बढ्ता माया गर्न थाले औ तिनीहरूका साना भन्दा साना आवश्यकतामा ध्यान दिए। बाजेज्यूले तिनीहरूका आराम औ खुसीको निम्ति यतिका ध्यान दिए तापनि ती भाइहरू गुप्त असन्तोषले व्यथित देखिन्थे। तिनीहरू आफ्ना वृद्ध पिता औ राम, जो तिनीहरूका अस्तित्वको श्वाससम्म थिए, तिनीहरूको वियोग सहन गर्न सकेका थिएनन्। तिनीहरू आपस्तमा केवल दशरथ औ रामका कुरा मात्र गर्थे। घरिघरि तिनीहरूलाई पिताको स्वास्थ्य औ कल्याणको चिन्ताले दुःख दिन्थ्यो अनि तिनीहरूले मनको शान्ति हराउँथे। गिरिब्रजमा तिनीहरूका यस्ता भावनाहरू थिए। उता अयोध्यामा तिनीहरूको सुर्ता नगरी दशरथको एक पल पनि बितेको थिएन। तिनीहरू बिना तिनलाई खाली खाली लाग्थ्यो। धेरैचोटि तिनले स्वयं आफैलाई प्रश्न गर्थे, मैले तिनीहरूलाई यहाँबाट किन पठाए? मैले यदि पठाउन स्वीकार नगरेको भए असल हुने थियो। ती 4 छोराहरू दशरथका 4 हातहरू जै थिए। अब 2 हातबाट तिनी वञ्चित थिए। एक दिन रामले आफ्ना पितालाई भरत औ शत्रुघ्नको वियोगमा चिन्तित भएको देखे। तिनी पिताका छेउमा गएर बसे अनि मीठा कोमल शब्दहरूमा बात गरेर तिनलाई खुसी तुल्याए। राम बडो विनम्र औ भद्र थिए। अरूले तिनको क्षति गरे पनि तिनले कहिल्यै अरूहरूको अनुचित चिताउँदैन थिए। तिनी जहिले पनि अरूको राम्रो अनि सेवा गर्न चाहन्थे। जहिले समय पाउँथे तैले तिनी वृद्ध साधु सन्त, आदरणीय ब्राह्मण तथा विद्वान जनहरूसँग नीति, नियम औ नैतिक चरित्रका आचार संहिता बारे चर्चा गर्थे। वैधान्तिक सिद्धान्तहरू तिनले सरल शब्दहरूमा विश्लेषण गर्थे औ साधारण जिज्ञासु झै पण्डितहरूलाई समस्याहरूको समाधान सोध्थे। वेदान्त औ दर्शनका मर्मज्ञ पण्डित औ विद्वानहरू रामले आफै गरेका कठिन प्रश्नहरूको आफ्नै व्याख्या सुनेर खुसी हुन्थे औ हजारौं प्रकारले तिनको गहिरो विद्वता औ बुद्धिको प्रशस्ति गाउँथे। तिनीहरू बोल्न भन्दा पनि पहिले राम आफ्ना जनतासित बोल्थे। यतिको प्रबल प्रेम थियो तिनीहरूप्रति। स्नेहपूर्वक तिनले तिनीहरूको कुशल मंगल सोध्थे औ तिनीहरूप्रति तिनको पूर्ण सहानुभूति थियो। यसर्थ प्रजाले पनि तिनलाई आफ्नो घनिष्ठ मित्र औ प्रिय आफन्त झै प्रेम गर्थे अनि तिनको यी प्रेमपूर्व रुचि देखेर आदर गर्थे। कस्तै असुविधा औ कष्टप्रद भए पनि परम्पराको रक्षा गर्दै
जीवनयापनका विभिन्न नियमहरू रामले दृढतापूर्वक पालन गर्थे। जो सुकैसँग बोल्दा पनि तिनी हाँसेर बोल्थे। आँखामा तिनको चमक हुन्थ्यो औ तिनका शब्दहरूको माधुर्य धेरै बेरसम्म अनुभव भइरहन्थ्यो। कसैले पनि तिनको मुहारमा क्रोध, अरुचि, निराशा औ घृणाको लेश मात्र पनि झलक देख्दैनथे। तिनी दया औ सहानुभूतिका प्रतिमूर्ति थिए। तिनको इच्छाको समक्ष जसले आत्मसमर्पण गर्थे तिनको रक्षा गर्नु तिनी उद्यत रहन्थे। धेरै शासकहरू जो नराम्रा कुव्यसनहरूका शिकार हुन्छन् तिनीहरू तिनको अघि जाने साहस नै गर्दैनथे। धेरै प्रलाप गर्ने तथा विलासका नराम्रा आदतहरू देखिए आफ्ना श्रेष्ठ वाक्चातुर्यद्वारा त्यसको खण्डन गरेर तिनीहरूलाई आफ्नो स्थानमा राख्न पछि हट्दैनथे। तिनले कहिल्यै शरीरको रोग अथवा मनको चिन्ता भन्ने कुरा जानेनन्। तिनले प्रजाका आवश्यकताहरू राजालाई पेश गर्न भन्दा अघिबाटै बुझ्थे औ राजा दशरथ औ मन्त्रीहरूलाई आफूले अघिबाटै जानेका त्यसका उत्तर औ समस्याका समाधानहरू भनिदिन्थे। दशरथले पनि तिनको इच्छाको कुनै विरोध गर्दैनथे। आफूले जान्ने बित्तिकै तिनले पनि ती विचारहरू कार्यरूपमा ल्याउँथे। शासन व्यवस्थाको सानो भन्दा सानो काममा रामले पूर्ण ध्यान दिन्थे अनि समस्याहरू तथा जटिल प्रश्नहरूको एकचोटि समाधान भएपछि फेरि तिनीहरू उत्पन्न नहोस् भन्ने कुरामा यथेष्ट ध्यान राख्थे। रामको अर्को विशिष्टता थियो तिनले मनमा संकल्प गरेका कुरा कहिल्यै अघिबाट भन्दैनथे। त्यो संकल्पको फलाफल नजानेसम्म कसैले तिनको इच्छा वा आकांक्षा यस्तै हो भनेर जान्न सक्दैनथे। तिनको क्रोध वा रुष्टता अथवा सन्तोष कहिले पनि निरर्थक हुँदैनथ्यो। तिनी कहिल्यै विलम्ब गर्दैनथे, न कसैले तिनलाई पथ विचलित वा धोका नै दिन सक्थे। यस्ता श्रेष्ठ गुणहरूले युक्त राम महिमामय थिए। रामले यसरी प्रजाको प्रेम औ भक्ति पाएको देखेर दशरथ प्रसन्न हुन्थे। मन्त्री, पुजारी तथा अरूबाट पनि रामको बढ्दो ख्यातिबारे सुनेर तिनी पुलकित हुन्थे। एक रात राजा दशरथलाई तिर्खा लाग्यो अनि तिनले पानी पिउने इच्छा गरे, तर तिनलाई सुतिरहेका रानीहरूलाई उठाउन मन लागेन। यसर्थ तिनी स्वयंले सुरहीबाट प्यालामा पानी हाले अनि पानी खाँदा तिनलाई लाग्यो तिनको हातमा बल छैन, तिनका औँलाहरू काँपिरहेछन्। त्यसपछि तिनलाई निन्द्रा परेन। तिनका मनमा अनेक तरका विचारहरू खेल्न थाले। अन्तमा तिनले सोचे कि यो बुढेसकालको लक्षण हो अनि तिनले अब राज्य शासन गर्नुहुन्न भनेर निश्चय गरे। बाहुबल औ आत्मबलहीन भएर प्रजालाई शासन गर्न खोज्नु केवल भ्रान्ति औ संकटलाई निम्त्याउनु मात्र हो। त्यसपछि पल पल गन्दै बिहान हुने बित्तिकै आफ्नो संकल्प मन्त्रीहरूलाई सुनाउने विचार गरे। अन्तमा रात बितेर उज्यालो भयो। बिहानको पूजापाठ सिद्ध्याएपछि तिनले आफ्ना मन्त्रीहरू, नेतागण औ पुजारीहरूलाई महलमा एउटा विशेष सभामा उपस्थित हुनु भनेर आफ्ना प्रबन्धकलाई आदेश दिई पठाए। राजाको आदेश पालन गर्दै चाहिएका जम्मै मानिसहरू भेला भए अनि तिनलाई पर्खी बसे। वशिष्ठका चरणमा परेर राजाले हिज राति घटेको घटना औ तिनका मनमा जागेका विचारहरू भने अनि राज्यको सम्पूर्ण शासनभार रामलाई सुम्पने आफ्ना निश्चय सुनाए। यो प्रस्तावमा कसैको विरोध नहोस् भनेर तिनले बिन्ती गरे। यो इच्छा पूरा गर्नको निम्ति चाँडै प्रबन्ध होस् भन्ने तिनले चाहे। मन्त्रीहरूका प्रधान समुद्रले राजाको निश्चय त्यहाँ जम्मा भएका मन्त्री, दरबारिया, प्रजा, पुजारी तथा विद्वानहरू जम्मैलाई सुनाए। सबैले यो समाचारलाई सहर्ष स्वीकार गरेर शुभम शुभम भने। यिनीहरूको यो हर्षध्वनि आकाशसम्म पुग्यो। वशिष्ठ आफ्ना आसनबाट उठेर भने, राजन, तपाईले यस विषयमा रत्तिभर चिन्ता गर्नु पर्दैन। यो कामको निम्ति राम प्रत्येक दृष्टिले दक्ष छन्, तर यस कार्यको लागि केही पर्खे यसैलाई अझ उत्तम रीतिले मनाउन सकिन्छ औ हामीले इच्छा गरेका जम्मैलाई पनि निमन्त्रण गर्न सकिन्छ। अझ 1-2 महिना पर्खौं भन्ने सुझाव म राख्दछु। यसो गरे रामको राज्याभिषेक हामीले चाहे जस्तै बडो धुमधामसँग गर्न सकिन्छ। तर दशरथले भने, महात्मा, तपाईले नजानेको केही छैन। तपाई सर्वज्ञाता हुनुहुन्छ। राजाको जब बाहुबल छैन भने तब उच्च पदमा रहेर शासन गर्ने उसको अधिकार हुँदैन। वृद्ध अनि असमर्थ भइसकेको राजाले अझ सिंहासनमा बस्ने लोभ गर्नु त नराम्रो लक्षण हो। यसले हृदयको लोलुपता मात्र देखाउँछ।
यति जान्दा जान्दै पनि मैले स्थगित राखे भने म मेरो कर्तव्य पालनबाट च्युत हुन्छु। क्षमा रहोस्, यो उत्सव स्थगित राख्ने प्रयास नहोस्। आजको 2-3 दिनभित्र नै रामलाई युवराज बनाउने मलाई अनुमति दिनुहोस्। दशरथले यसरी अत्यन्त विनम्र औ भक्ति साथ बिन्ती गरे। दशरथलाई वशिष्ठले हात उठाएर आशीर्वाद दिए। तिनले भने, हे राजन, रामको विवाह पनि यसरी नै अपरझट्ट भयो। त्यो पनि भगवानको कृपा स्वर्गबाट झरेझै भयो। यसर्थ राज्यका मानिसहरूले, तपाईका प्रजाहरूले त्यो स्मरणीय उत्सवको आनन्दमा भाग लिने मौका पाएनन्। यदि यो राज्याभिषेक पनि अचानक गरियो भने यसले के राज्यका शासकहरूलाई मात्र होइन, त्यो भन्दा पनि बढी भरत औ शत्रुघ्न दुई भाइलाई साह्रै पीडा हुनेछ। अनि जनक, जो हालैमा तपाईका आफन्त औ बन्धु भएका छन्, तिनी पनि सायद उपस्थित हुन सक्ने छैनन्। यसर्थ म तपाईलाई अन्तिम निर्णय गर्न अघि फेरि पनि एकचोटि विचार्नुहोस् भन्ने सल्लाह दिदछु। मन्त्रीहरूका प्रधान त्यसपछि उठे अनि भने, आदरणीय राजपरिवारका गुरु, क्षमा रहोस्। राजाले गर्नुभएको निर्णयमा हामी प्रत्येकको सहमति औ प्रशंसा छ। रामचन्द्र आफ्नो नाम अनुसार सबैको जल्दै गरेको तापलाई शीतलता औ आराम दिने चन्द्रमा जस्तै छन्। घृणा, द्वेष, लालच तथा ईर्ष्याको कष्टलाई यिनले दूर गर्छन्। कुनै पनि कारणले यिनको राज्याभिषेक गरेर युवराज बनाउनमा अबेर गर्नुहुन्न। हे राजन, यसको निम्ति उपयुक्त आदेश जारी गर्नुहोस्। म यो राज्यको सम्पूर्ण जनताको तर्फबाट तपाईलाई बिन्ती गर्दैछु। राजा अनि प्रधानमन्त्रीले यसरी बिन्ती गरेपछि वशिष्ठ आफ्नो विचारमा टिक्न सकेनन्। जनताको यसबारे के विचार छ भन्ने कुरो तिनले जान्न चाहे। यसो भन्दा राजा दशरथ उठेर एकचोटि सरसरी नजरले आफ्ना मन्त्री, नेतागण, पण्डित, पुजारी तथा विराट जनसमूहलाई हेरे। जम्मै समुदायले त्यो शुभ उपलक्ष्यको प्रस्ताव हर्षध्वनिले स्वीकार गरिरहेका थिए। यही आनन्दको हल्लामाझ एउटा महत्त्वपूर्ण दलको एकजना सदस्य उठेर भने, महाराज, तपाईको वंशका शक्तिशाली महाराजहरूले हामीलाई, यो देशका प्रजालाई आफ्नै सन्तान झै पालन पोषण गर्नु भएको छ। इक्ष्वाकुका स्नेह औ हेरचाह पाएर यो कौशल राज्यले शान्ति औ सम्पन्नता प्राप्त गरेको छ। तपाईका ज्येष्ठ पुत्र राम सर्वगुण सम्पन्न छन्, धर्मावलम्बी छन्, भगवानहरूमा श्रेष्ठ झै वीर छन्, अनि सबैभन्दा ठूलो कुरो तिनकोमा तिनै लोक राज्य गर्ने क्षमता पनि छ। यो हाम्रो सौभाग्य हो कि तपाईले तिनलाई युवराज बनाउने इच्छा राख्नु भएको छ। यो हाम्रो भाग्य हो औ यो अकाट्य सत्यमाथि कसैको कुनै सन्देह हुनै सक्दैन। प्रजाको तर्फबाट नागरिकले यसरी बोलेपछि दशरथले समुदायलाई सम्बोधन गर्दै भने, सभाका सदस्यहरू, यतिका वर्षसम्म मेरा पिता पुर्खाको बाटो अनुसरण गर्दै मैले राज्य चलाए अनि मैले मेरो योग्यता अनुसार सम्पूर्ण संसारको उन्नति गर्ने सहृदय विचार राखेर नै यसको कल्याण औ समृद्धि गर्न चाहे। मैले मेरा जीवनका जम्मै वर्षहरू यही सिंहासनको श्वेत छत्रमुनि बिताए। म अब वृद्ध भएको छु। मलाई थाहा छ कि अब मेरा बाहुमा त्यो शक्ति औ ताकत छैन। यो अशक्त शरीरलाई अब केही आराम दिनुपर्छ। मैले यस विषयमा निर्णय लिइसकेको छु। राज्य शासन गर्नु सजिलो कार्य वा महत्त्वहीन कुरो होइन। यसको निम्ति हामीले धर्म वा धर्मपरायणता प्रति समर्पित हुनुपर्छ। शासन गर्दा धर्मप्रति अटुट श्रद्धा तिनै व्यक्तिले मात्र राख्न सक्छन् जो साधनमा लागिरहेका छन् अनि जसले इन्द्रियलाई नियन्त्रणमा राख्न सकेका छन्। यतिका दिनसम्म मैले यो भार सहन गरे। अब मेरो शक्ति क्षीण भइसकेको छ। यदि तपाईहरू जम्मैले मेरो यो योजना मन पराएर स्वीकार गर्नुहुन्छ भने म तपाईहरूलाई यस विषयमा भन्ने छु। तपाईहरूको इच्छा औ प्राथमिकताको विरुद्धमा म केही कार्य गर्ने छैन। म तपाईहरूमाथि कुनै प्रभाव पार्न चाहदिन। तपाईहरू डर नमान्नुहोस्। मेरो विचार तपाईहरूलाई थोप्न चाहदिन। यो राजाको आदेश हो, तपाईहरूले मान्नै पर्छ भन्ने पनि केही छैन। म तपाईहरूको आफ्नै स्वतन्त्र विचार औ न्याय चाहन्छु। यदि यसको सट्टामा अर्को लाभप्रद योजना तपाईहरूको मनमा आए, त्यसलाई हाम्रो अघि छलफलको निम्ति प्रस्तुत गर्ने तपाईहरूको सम्पूर्ण अधिकार छ। यसर्थ तपाईहरू आपस्तमा सल्लाह गर्नुहोस् अनि तपाईहरू जुन निष्कर्षमा आउनुहुन्छ त्यो मलाई रात पर्न अघि जनाउनुहोस्। दशरथले आफ्नो वाक्य शेष गर्नु अघि नै
मयूरहरूको बथानले पूरा वर्षा ल्याउने मेघाच्छन्न आकाश देख्दा उत्तेजना देखिए झैं सभामा खलबली औ उत्तेजना देखिन थाल्यो। कुनै दुविधा बिना नै तिनीहरूले आफ्नो स्वीकृति, आफ्नो आनन्द उच्च स्वरमा प्रकट गर्न थाले। तपाईको इच्छा हाम्रो इच्छा जस्तै छ। हामीलाई अरू कुनै उपहार चाहिएन, यही उपहार दिनुहोस्। साँच्चै यो हाम्रो अहोभाग्य हो। युवराज रामचन्द्रको जय जय दशरथ राम, यस्ता ध्वनिले आकाश गुन्जेमान भयो। यो समवेत जयनाद सुनेर दशरथ आनन्द औ आशंकामा ढलफल हुन थाले। भक्ति औ प्रेमको यो स्वतः स्फूर्त जयनाद सुनेर दशरथ छक्क परे। केही क्षणपछि आफूलाई सम्हालेर सभालाई हेर्दै दशरथ बोल्न लागे। सभाका सदस्यगण, मेरो निम्ति तपाईहरूको इच्छा मुताबिक काम गर्न बाहेक अरू थोक महत्त्वपूर्ण छैन। म निश्चय नै रामलाई युवराजको पदमा आसीन गराउँछु। तर मेरा पनि केही त्रासहरू छन्। म त्यो तपाईहरूलाई भनेर तपाईहरूबाट केही आश्वासनको आशा राख्दछु। म चाहन्छु कि मलाई तपाईहरूले ठिक न्याय दिएर मैले चाहेको सन्तोष दिनुहुनेछ। कुरो के हो भने, मैले रामलाई युवराज बनाउँछु भन्ने प्रस्ताव राख्न आँटेको समयमा मैले केही बोल्न अघि नै तपाईहरूले तिनलाई राजा बनाउनै पर्छ औ राज्य शासन सुचारू रूपले गर्ने तिनको असीम योग्यता छ भनेर भन्नुभयो। यसो हेर्दा त तपाईहरू मेरो शासनदेखि अलि असन्तुष्ट हुनुहुन्छ भन्ने कुरो थाहा लाग्छ। अथवा मेरो केही नियम कानूनहरू तपाईहरूको रुचि औ इच्छा विरुद्ध छन् भने जस्तो देखिन्छ। अथवा मैले कुनै दिन धर्मको विरुद्धमा पो कुनै आचरण देखाए कि तपाईहरूलाई राम्ररी शासन गर्ने मेरो योग्यतामा के तपाईहरूलाई शंका उत्पन्न भएको छ र नै रामको राज्याभिषेक तपाईहरू चाहनुहुन्छ। मेरा अवगुणहरू तथा मैले गरेका दोषहरू भयहीन भएर मेरा समक्ष भन्नुहोस् भनेर म तपाईहरूलाई आह्वान गर्दछु। यस्तो स्पष्ट कथनको कुनै विरोध हुने छैन। यसैबीच जनता मध्ये एउटा नेता उठेर भने, रामको योग्यता औ बुद्धिमत्ता वर्णनातीत छ। अनि तपाईँ हे राजन, देवताहरूका पनि देवता समान हुनुहुन्छ। शंकर भगवानको झैं तपाईको दैवी दया औ प्रजाले जे मागे पनि दिने तत्परता छ। हामीलाई पोषण गर्ने तपाईको शक्ति विष्णु भगवानको झैं छ। यदि तपाईको शासनमाथि हामीले कुनै दोषारोपण गरे हामी बडो नराम्रो औ अधर्म हुनेछौं। जसले यसो गर्छन् तिनीहरू घोर पापीहरू छन्। हाम्रै राम्रोको निम्ति अनि हाम्रै खुशीको निम्ति तपाईले यो निर्णय लिनु भएको छ। हामी कुनै प्रश्न बिना तपाईको आदेश पालन गर्नेछौं। दशरथ गुरु प्रमुखतिर फर्केर भने, हे ब्राह्मण श्रेष्ठ, तपाईले जनताको आकांक्षा प्रकट गरेको सुन्नुभयो। अब अबेर नगर्नुहोस्। राज्याभिषेकको निम्ति चाहिने शास्त्रोक्त सामग्रीहरूको जोगाड गर्नुहोस्। आगामी उत्तेजनाले स्पन्दित हुँदै दशरथले यो घोषणा उद्घोष गरे। तिनले भने, घेराहरू लाएर वैदिक रीति अनुसार यज्ञ गर्ने तथा अन्य पवित्र कामहरू गर्ने मञ्च तयार गर। राजगुरु वशिष्ठका चरणमा परेर तिनले अनुष्ठानको निरीक्षण गरिदिनुहोस् भन्ने बिन्ती गरे। गुरुदेव, यी सब काम गर्नेहरूले ठिक पारिहाल्छन्। हामी अब टाढाकाहरूलाई पर्खेर अबेर नगरौं। तिनीहरू पनि राज्याभिषेकको खबर सुनेर त्यतिकै खुसी हुनेछन्। यसलाई स्थगित राख्नको निम्ति केकैका राजा वा जनकलाई निम्ति आएर तिनीहरूलाई पर्खने सुझाव नदिनुहोस्। यो राज्याभिषेकको पवित्र कार्य जति सक्दो चाँडो आरम्भ गर्ने अनुमति दिनुहोस् भनेर हात जोडी दशरथले बिन्ती गरे। वशिष्ठले भने, महाराज, जम्मै कुरो तयार छ। तपाईले भन्ने साथ कार्य आरम्भ गर्न सकिन्छ। भोलि प्रभात हुँदै वेदमा लेखिए अनुसार पूजाका सामग्रीहरू, फूलपात, पवित्र 100 वटा घडाहरू, बाघको छाला तथा यज्ञशालामा चाहिने वस्तुहरू तयार राख्नु भनेर आदेश दिइसकेको छु। यति मात्र होइन, मैले चतुरङ्गी सेनालाई पनि तयार रहने आदेश दिएको छु। शास्त्रमा लेखिए अनुसार शुभ लक्षणले युक्त हात्ती शत्रुञ्जयलाई पनि सुसज्जित गराएर शोभायमान श्वेत छत्र सहित राजवंशको राजकीय पताका पनि महलमा तयार राख्नु भनेको छु। शुभ घडीको पनि पत्ता लगाइसकेको छु। त्यो भोलि हुनेछ। वशिष्ठले यो सुसंवाद घोषणा गरेपछि सम्पूर्ण जनसमूह आनन्दले कृतज्ञ भएर खुसीले उफ्रन थाले। बाटाघाटाहरू राम्ररी बढालेर सफा गरियो। विभिन्न बुटाहरू त्यहाँ तथा बाटाका दुवैपट्टिका भित्ता अट्टालिकाहरूमा चित्रित गरियो। बाटाका ठाउँ ठाउँमा द्वारहरू छाया घरहरू बनाइए अनि तोरणहरूले सजाइयो।
नगरका प्रत्येक नागरिक बडो व्यस्त औ खुशी देखिन्थे। सम्पूर्ण नगर हतार हतार आनन्दित भएर काम गरिरहेथे। ब्राह्मण औ श्रेष्ठ नागरिकहरू दशरथलाई बिदा मागेर महलबाट निस्के। यिनीहरू सँगसँगै आनन्द औ उत्सुकताको वार्तालाप पनि नदी झै बहेर निस्क्यो। मन्त्रीहरू औ वशिष्ठ मात्रै राजासँग अन्तपुरतिर गए। दशरथले रामलाई बोलाइ पठाए अनि तिनलाई दरबार भवनमा भेटेर राज्याभिषेक उत्सव सम्बन्धी रीतिथितिहरू वर्णन गरे। तिनलाई भोलि बिहान प्रभात हुनभन्दा पहिले नै तयार रहने आदेश साथै तिनले गर्नुपर्ने आरम्भिक कार्यहरू बताइदिए। लक्ष्मणले यो समाचार सुने अनि तिनी यो हर्षको संवाद औ आफ्नो खुशी जनाउन कौशल्या माता भएतिर दगुरेर गए। तिनको पनि आनन्दको सीमा रहेन। तिनी राम कहिले आउँछन् भनेर पर्खिरहिन्। समय एकदमै कम्ती थियो, यसर्थ सम्पूर्ण नगर उत्साहले पूर्ण थियो। छेउछाउका कति माइल वरिपरिका गाउँ तथा छिमेकी राज्यहरूले पनि यो समाचार चाँडै चाल पाए, कारण यो शुभ सन्देश हावा जस्तै फैलिएको थियो। कसैले कसैको प्रतीक्षा गरेनन्। जसले सुने तिनीहरू राजधानीतिर जान लागे। अयोध्या जाने बाटाहरूमा मानव समुद्रका अनियन्त्रित लहरहरू बहेको झैं देखियो। रामचन्द्रले दशरथका कथन सुने, तर कुनै उत्तर दिएनन्। तिनको भावना शब्दहरूमा प्रकट गर्न नसकिने थियो। आफ्ना मनमा के बितिरहेछ त्यो तिनले प्रकट गर्न सकेनन्। तिनी चुप लागेर शान्त भई बसिरहे। यसर्थ दशरथले भने, छोरो, भोलि तिमीले युवराजको मुकुट पाइरहेछौ र पनि किन तिमीमा खुशीको कुनै चिन्ह देखिँदैन? के तिमीलाई युवराज हुन मन पर्दैन? अथवा तिम्रा शिरमा राज्यको भार पर्यो भनेर भय वा चिन्ताले ग्रस्त भएका छन्? यतिका प्रश्नहरू गरे तापनि, प्रेमपूर्वक आग्रह गरे तापनि राम राजाका सम्मुख केही बोलेनन्। अन्तमा तिनले भने, पिता, मलाई थाहा छ तपाईँ किन यति हतारिएर काम गर्नु हुँदैछ। मेरा प्रिय भाइहरू भरत औ शत्रुघ्न यहाँ अहिले छैनन्। फेरि भएन बाजेज्यू पनि टाढा छन् औ तिनीहरू समयमा यहाँ आइपुग्न सक्ने छैनन्। ससुराज्यू पनि सायद आउन सक्ने छैनन्। अरू राज्यका शासकहरू, राजकुमार, अधीनस्थ राजाहरूलाई पनि यहाँ उपस्थित हुन गाह्रो पर्नेछ। यतिका मानिसहरूलाई हामीले निराश गराएकोमा मेरो मन गरौँ भइरहेछ। जब यतिकाहरूले दुःख पाउँछन् त्यस बेला यो उत्सव मनाउन मेरो मनले मान्दैन। आफ्ना संवेदनाहरूको निम्ति क्षमा माग्दै तिनी दशरथका चरणमा परे। यति बेला वशिष्ठले उत्तर दिए, राम, यी आपत्तिहरू हामीले पनि उठाएका हौं। राजाको इच्छालाई हामीले चुपचाप स्वीकार गर्यौं भनेर तिमीले नसम्झ। हामीले यसबारे पक्ष विपक्षमा तर्क गर्यौं अनि निर्णय गर्न अघि हामीले जनताको मत पनि लियौं। राज्याभिषेक अनि सिंहासनारोहण भोलि हुन पर्नेछ। तिमीले कतिवटा नियमहरू पालन गर्नुपर्छ। आज तिमीले पलङ वा नरम ओछ्यानमा सुत्नुहुन्न। तिमी अनि सीता दुवैले उपवास बस्नुपर्छ। प्रभात हुने बित्तिकै शिरमा पवित्र तेल लाएर स्नान गर्नुपर्छ अनि पहेँला वस्त्र लाएर तयार रहनुपर्छ, किनभने त्यसै बेला पवित्र कार्यको निम्ति छानिएको पुष्प नामक शुभ नक्षत्र उदाउनेछ। अब केही आपत्ति नगरी अहिले आफ्नो कक्षमा जाऊ। गुरुदेवको वचन शेष भएपछि राम आफ्ना पिता औ वशिष्ठको चरण ढोकेर विश्वासी मन्त्री सुमन्त्रसँग महलतिर लागे। यसबेला तिनको मनमा कुनै दुविधा थिएन। यो संवाद तिनले सीतालाई पनि भने अनि त्यहाँबाट चाँडै आफ्नी माता ठाउँमा गए। तिनलाई साष्टाङ्ग ढोक गरेपछि माताले स्नेहपूर्वक तिनलाई उठाएर प्रेमसँग आनन्दले विभोर भएर भगवानलाई यो कृपाको निम्ति धन्यवाद दिन ब्राह्मणहरूलाई तिनले जम्मा गरिरहेका गाईहरूलाई बहुमूल्य गहनाहरूलाई दिएर दान गर्ने आदेश गरिन्। तिनले रामलाई अरू धेरै प्रकारका उपहारहरू दान गर्न लाइन्। लक्ष्मण औ तिनकी माता पनि त्यस बेला त्यही थिए। रामलाई छेउमा राखेर कौशल्या आफ्नो खुशीको अजस्र आँसु पुसिरहेकी थिइन्। तिनले भनिन्, छोरा, म यही शुभ घडीलाई धेरै दिनदेखि पर्खिरहेकी थिएँ। मेरो कामना अब पूर्ण भइरहेछ। म खुसी छु। मेरो जीवन अब सार्थक हो। मेरो प्रिय रत्न, मेरो सुन झै छोरा, तिमी भोलिदेखि युवराज हुनेछौ। धेरै दिन बाँचे, राज्य शासन गरे। तिम्रो आदर्श प्रजाको कल्याण रहोस्। न्याय अनि नैतिकताको हुकुम अनुसार तिम्रो शासन सुरक्षित औ हर्षपूर्ण होस्। तिमीले कलङ्कहीन ख्याति अर्जन गर अनि यस वंशका राजाहरूको प्रशंसा अनि महिमा अक्षुण्ण राख। तिम्रा पिताको भन्दा पनि बेसी शक्ति औ शौर्य प्राप्त गर।
तिमीले यो स्थान प्राप्त गरेको दिन मेरो जीवन सफल भएको म सम्झनेछु। मेरा प्रतिज्ञाहरू, मेरा उपवास औ जागरणहरू त्यसबेला सफलीभूत हुनेछन्। माता कौशल्याले रामलाई अंगालो हालेर तिनका कपाल सुमसुमाउँदै आशीर्वादका मीठा शब्दहरू भनिन्। तिनले दिएको यो मूल्यवान परामर्शलाई रामले बडो ध्यानले सुने। रामले विनोदपूर्वक खेल गर्दै लक्ष्मणलाई भने, भाइ भन त, यो कुराले तिम्रा कुन राजलक्ष्मी खुसी हुनेछन्? तिनले उत्तर दिए, दाजै, मलाई कुनै राजलक्ष्मी चाहिएन। तपाईको राज्यमा तपाईले मलाई कुनै काम दिनु भए म त्यसलाई पूर्ण गर्नेछु। त्यही मेरो निम्ति यथेष्ट सौभाग्य हुनेछ। यसो भनेर तिनले रामको चरण ढोगे। रामले भने, लक्ष्मण, तिमी मेरो प्राण हौ। यसर्थ शासनको आधा उत्तरदायित्व तिम्रो हो। यसर्थ तिमी पनि मसँगै रत्नादि राजकीय पोशाक लगाएर तयार हुनुपर्छ। मेरो भार, मेरो खुसी, मेरो ख्याति औ मेरो भाग्यको आधा भाग तिम्रै हो। म अनि मेरोमा भएका जम्मैको आधा तिम्रै हो। रामले यसो भनेका बेलामा सुमित्रा रोइरहेकी थिइन् अनि राम औ लक्ष्मण दुवैलाई आशीर्वाद दिँदै तिनले भनिन्, राम, तिमी औ लक्ष्मण माझ भएको प्रेमले मलाई अथाह आनन्द दिँदछ। तिम्रो सेवक बन्ने पदवी भन्दा अर्को ठूलो काम मेरो छोरोलाई चाहिँदैन। यदि तिम्रो प्रेम औ स्नेह यसले सदैव पाउन सक्यो भने त्यही नै यसको निम्ति यथेष्ट हुनेछ। तिनले यति भनिसकेपछि राम आफ्नी माताको चरणमा ढोगेर उठे। लक्ष्मणले पनि त्यसै गरे अनि राम जब महलतिर लागे तिनी पनि सँगसँग गए। रात परेपछि रीति मुताबिक रामले नियम अनुष्ठानहरू आरम्भ गरे। तिनी पवित्र कुशको गुन्द्रीमा सुते। समस्त लोक सुखिना भवन्तु।